ओके स्टुडेन्ट्स, हामीले क्वेसन नम्बर 9 सम्म गर्यौं यो क्वेसन। अब अरु पनि केही क्वेशन्सहरु हेरौं। क्वेसन नम्बर 10 तिर जाउँ। त यो क्वेसन 10 हेरौं स्टुडेन्ट्स। यो पनि बुकै क्वेसन छ र एक्जाममा पनि सोधिएको क्वेसन हो। 2062 मा सोधिएको छ। a - b - c छ, त्यसको तल 2b 2c, यहाँ 2a, त्यसको तल यो र यो के प्रुभ गर्नु छ? a + b + c को होल पावर 3। अब यसमा हामीले कसरी सोच्न सक्छौं? पहिला त यो हेर्छौं कि a + b + c आउने कुनै तरिका छ कि छैन। त्यहाँ हेर, a - b छ त तलपट्टि 2b दिएको छ, -c छ, यहाँनिर 2c दिएको छ। यसको मतलब भयो कि यो तीनटै एलिमेन्टलाई यदि हामीले एड गर्दियौ भने, यो प्लस यो गर्दियौ भने थाहा छ के आउँछ? यहाँ हेर, a - b - c छ हैन, यसमा यो जोड दियौ +2b, यो पनि जोड दियौ +2c, के आउने भयो? a - b + 2b, थाहा छ के भयो? +b, -c + 2c के भयो? +c, यानी a + b + c आउँछ। यानी यो एलिमेन्ट जोडेपछि के आउँछ? a + b + c, किनकि यहाँ -b छ त यहाँ 2b छ, -c छ त +2c छ, त सबै जोडेर कति आउँछ? a + b + c। र हामीले चाहिएको पनि के हो त? a + b + c। अब त्यसैगरी यहाँनिर यो र यो तीनटा एलिमेन्ट जोड, त यहाँ 2a छ -a त +a, -c + 2c + c भनेपछि यो र यो जोड्नु पर्यो, यो र यो जोड्नु पर्यो। त हामीले के गरौँ? यहाँनिर यो प्लस यो मतलब r1 + r2 + r3, यानी r1 लाई चेन्ज गर्दियौ, r1 + r2 + r3, यानी फर्स्ट रोमा सेकेन्ड रोलाई पनि जोड्ने, थर्ड लाई पनि जोड्ने। ध्यान दिएर है, यो फर्स्ट रो हो, यसमा यो पनि जोड्ने भनेपछि यो तीनटै एलिमेन्ट जोड्नु पर्यो। ठीक छ, तीनटै एलिमेन्ट जोड्नु पर्यो। त इज इक्वल टु, ल त यहाँनिर एउटा म स्टेप गरेर देखाउँछु। यहाँनिर के छ हेर, a - b - c छ हैन, यसमा यो लगेर जोड्ने के हुन्छ? +2b, फेरि यो पनि लगेर जोड्ने प्लस के हुन्छ? 2c। अनि यो भनेको अरु के हैन, a + b + c हो। त यति डिटेलमा गर्नु पर्दैन, डाइरेक्ट के लेख्दिने स्टुडेन्ट्स? यहाँनिर a + b + c लेख्दिने। यो तीनटा जोडेर यो आयो। ठीक छ। त्यसैगरी यहाँनिर 2a छ, यसमा यो लगेर जोड, यो लगेर जोड, त त्यही आउँछ a + b + c, a + b + c। यसमा यो जोड, यो पनि जोड, त्यही आउँछ a + b + c। त फर्स्ट रो के भयो? चेन्ज भइसक्यो है। हामीले रोमा जोड्यौ है, यो फर्स्ट रोमा सेकेन्ड रो पनि जोड्यौ, थर्ड रो पनि जोड्यौ भनेपछि यो र यो जोडिन्छ, यो र यो जोड्यो, यो र यो जोड्यो। त फर्स्ट रो चेन्ज भइसक्यो। सेकेन्ड रो जस्ताको त्यस्तै लेखौँ। अब सेकेन्ड रोमा के छ? 2b, अनि b - c - a, अनि 2b। थर्ड रोमा जस्ताको त्यस्तै 2c, अनि यहाँनिर c - a - b। क्लियर? अब यो र यो के आयो त? कमन आयो। फर्स्ट रोमा के छ? कमन छ, त यसलाई कमन तान्ने स्टुडेन्ट्स। दिस इज इक्वल टु a + b + c, कमन आयो। के बच्छ? 1 1 1 फर्स्ट रोमा। अनि यो जस्ताको त्यस्तै 2b, अनि b - c - a 2b, त्यसपछि 2c, अनि 2c, अनि c - a - b। अब यो कलम माइनस यो कलम गर्दियौ, यो माइनस यो गर्यो भने कलमबाट कलम है, त यो कलमबाट फर्स्ट कलमबाट सेकेन्ड कलम माइनस गर्यो भने 1 - 1 यहाँ 0 हुन्छ, अनि यो माइनस यो 2b माइनस, यहाँ गरौँ त के हुन्छ? 2b माइनस के यो माइनस गर्दाखेरि के भयो त? -b - +c, 2b माइनस यो त -b + c + a हुन्छ, -b + c + a हुन्छ। अनि यो हेर कति हुन्छ? 2b - b, b भयो, +c + a, मतलब यो आउँछ a + b + c। अनि फेरि यो माइनस यो गर्छौ त यहाँनिर के आउँछ? 0 आउँछ। त दुईटा 0 त आयो, एउटा 0 यहाँनिर आयो, एउटा 0 यहाँनिर आयो,
त एउटै कलमको दुईटा एलिमेन्ट 0 भयो त फर्स्ट कलममा के गर्ने एक्सपान्सन गर्दिने ठीक छ भनेपछि हामीले के गर्नु पर्यो यहाँनिर C1 चेन्जेस C1 माइनस C2 हामीले यो C2 माइनस C3 पनि गर्न सक्छौं यहाँनिर पनि 0 आइहाल्छ जति धेरै 0 आयो त्यति राम्रो हुन्छ त सिधै एउटै गरौँ C1 माइनस C2 त यहाँनिर लेखौं A प्लस B प्लस C ल हेरौँ डाइरेक्ट लेखौँ है त 1 माइनस 1 के भयो 0 यो माइनस यो डाइरेक्ट लेखिदिउँ के हुन्छ A प्लस B प्लस C कसरी हुन्छ रफमा गरेर देखाउँछु है त 2B बाट यो माइनस गर माइनस B अनि माइनसले गर्दा प्लस C प्लस A अनि यो भनेको अरु के हैन A प्लस B प्लस C हो ओके त 1 minus 1 0 this minus this A plus B plus C अनि 2C minus 2C के भयो त 0 भयो त फर्स्ट कलम चेन्ज भइसक्यो सेकेन्ड कलम र थर्ड कलम जस्ताको त्यस्तै 1 B minus C minus A 2C अनि यहाँ 1 2B अनि C minus A minus B यो भयो यो त रफ भयो है त स्टुडेन्ट्स दुईटा 0 आयो अब एक्सपान्सन गर्दियौ कहाँ एक्सपान्सन गर्ने फर्स्ट कलममा ओके एक्सपान्डिङ अलोङ फर्स्ट कलम एक्सपान्सनको नियम सबजनालाई थाहै छ पहिले बाहिरको एलिमेन्ट लेखौं A plus B plus C एक्सपान्सन गर्दै छौं त यो 0 को लागि लेख्नु परेन हैन लाइक ब्र्याकेटमा है त यो 0 को लागि लेख्नु परेन त्यसपछि माइनस हुन्छ A plus B plus C A plus B plus C अनि डिटरमिनेन्ट थाहा छ यसको लागि डिटरमिनेन्ट अनि फेरि यो प्लस 0 यसको लागि लेख्नु परेन प्लस माइनस प्लस माइनस प्लस अब यो डिटरमिनेन्टमा के लेख्ने त थाहै छ A plus B plus C कहाँ छ सेकेन्ड रोमा फर्स्ट कलममा सेकेन्ड रो फर्स्ट कलम भनेपछि यो र यो हट्यो 1 1 2C C minus A minus B ठीक छ यो र यो हट्छ 1 1 त्यहाँ लेखौं 1 1 2C ओके त 0 अनि फेरि माइनस अनि प्लस ल यो र यो हट्छ 1 1 2C C minus A minus B अब यसमा फेरि क्रस मल्टिप्लाई गरौँ के रे 2C अनि यहाँनिर C minus A minus B त एक्सपान्सन थाहै छ A plus B plus C अनि क्रस मल्टिप्लाई गरौँ ब्र्याकेटमा यो त 0 भयो माइनस A plus B plus C 1 into this त C minus A minus B and minus 2C into 1 के भयो त minus 2C is equal to A plus B plus C bracket minus A plus B plus C यहाँ हेरौँ C छ अनि minus 2C छ त minus A minus B and C minus 2C minus C यो माइनस कमन तान्दियौ यो माइनसले गर्दा यो माइनस प्लस भयो अनि यहाँ हुन्छ A plus B plus C यहाँ पनि के आउँछ A plus B plus C यहाँ पनि के छ A plus B plus C तीनटैलाई मल्टिप्लाई गर्दाखेरि A plus B plus C को पावर 3 भयो and that is right hand side hence proved okay I hope तिमीले बुझेको होला क्वेशन 11 मा जाउँ क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 हेरौँ स्टुडेन्ट्स A स्क्वायर यहाँ A स्क्वायर प्लस AB त्यसपछि AB छ BC B स्क्वायर प्लस BC C स्क्वायर CA AC प्लस अनि C स्क्वायर यसको भ्यालु के देखाउनु छ 4 टाइम्स A स्क्वायर B स्क्वायर C स्क्वायर 2020 C के गर्ने हेर्दाखेरि त यसमा कमन छ A यहाँ त यहाँ पनि A कमन आउँछ नि त यो डिटरमिनेन्टलाई यसरी लेख्न सकिन्छ A स्क्वायर अनि यहाँबाट A कमन तान्देऊ त यो भयो A प्लस B अनि अरु जस्ताको त्यस्तै A into B त्यसैगरी यहाँनिर के छ BC हैन यहाँनिर के छ BC अनि A लाई जस्ताको त्यस्तै लेखौं B स्क्वायर यहाँबाट B कमन छ B कमन तानेपछि B प्लस C यसमा के कमन छ C कमन छ
त यो हुन्छ सी प्लस ए अनि यहाँनिर एसी अनि यहाँनिर सी स्क्वायर। अब हेर ए एउटा ए कमन आयो, फर्स्ट कलमबाट ए कमन आयो, सेकेन्ड कलमबाट बी र बी कमन आयो, थर्ड कलमबाट सी र सी कमन आयो। त कमन तानेपछि यहाँ के आयो ए बी सी, के बच्छ ए, यो ए गइसक्यो, के बच्छ ए प्लस बी अनि ए गइसक्यो, के बच्छ बी। यहाँबाट बी र बी कमन आयो, त बी गइसक्यो सी बी अनि यहाँनिर बी प्लस सी। ठिक छ, यहाँबाट सी कमन गयो त सी प्लस ए अनि त्यसपछि एउटा ए अनि फेरि एउटा सी। त यो कमन लियौँ ए बी यहाँबाट सी। अब हेरौँ त माइनस गर्यो भने 0 हुन्छ कतै, यहाँ ए छ, यहाँ सी छ, यहाँ सी प्लस ए छ। एउटा उपाय त यो छ कि यसलाई र यसलाई जोडेर एलाई माइनस गरिदिने, यानी फर्स्ट कलम र सेकेन्ड कलम जोड्ने र यसलाई माइनस गरिदिने, किनकि यहाँ हुन्छ ए र सी अनि यो माइनस गरेपछि 0 भइहाल्छ। अथवा यसरी गरे पनि हुन्छ, फर्स्ट कलमलाई यहाँबाट माइनस गरिदेऊ र सेकेन्डलाई पनि यहाँबाट माइनस गरिदेऊ, त यहाँ सी प्लस ए छ, जस्तै यहाँबाट यो ए माइनस गरिदिने, सी पनि माइनस गरिदिने, त यहाँनिर 0 हुन्छ। एउटा 0 त त्यसरी आउँछ। अनि अरू कुनै उपाय छ एकछिन हेरौँ है त। ठिक छ, यही गरौँ, थर्ड कलमबाट फर्स्ट कलम र सेकेन्ड कलमलाई माइनस गरौँ, केही न केही आइडिया आइहाल्छ, हेर्दै जाउँ। भनेपछि हामीले के गर्दैछौँ त, थर्ड कलमबाट फर्स्ट कलम पनि माइनस गरिदिने र सेकेन्ड कलम पनि माइनस गरिदिने। त्यहाँ हेरौँ एबिसी, फर्स्ट कलम जस्ताको त्यस्तै, सेकेन्ड कलम जस्ताको त्यस्तै, हामीले थर्ड कलमबाट माइनस गर्दैछौँ। हेर सी प्लस एबाट यो माइनस हुन्छ, यो माइनस हुन्छ, माइनस ए माइनस सी, किनकि यो कलम माइनस कलम गर्दैछौँ। त यो थर्ड कलम माइनस दिस अनि माइनस दिस, त यसबाट यो पनि माइनस, यो पनि माइनस। यहाँनिर आऊ, यहाँनिर के छ ए छ, यहाँबाट यो माइनस गर, यसलाई माइनस गरेपछि यस्तो हुन्छ माइनस ए माइनस बी अनि फेरि यो पनि माइनस हुन्छ माइनस बी। यहाँनिर सी छ, सीबाट यो माइनस गर, सी माइनस बी अनि यो पनि माइनस गर्ने, त माइनस बी माइनस सी हुन्छ। त के फाइदा भयो, यो त क्यान्सल भयो। यहाँनिर ए र ए क्यान्सल, माइनस बी माइनस 2b, यहाँनिर चाहिँ सी र सी क्यान्सल माइनस 2b, यहाँनिर सी पनि क्यान्सल, ए र ए पनि क्यान्सल। भनेपछि इज इक्वल टु एबिसी आयो अनि यहाँनिर ए प्लस बी सी बी प्लस सी, यहाँनिर आयो 0, यहाँनिर आयो माइनस 2b, यहाँनिर आयो माइनस 2b। फेरि यो र यो सेम भयो, त सेकेन्ड रोबाट थर्ड रो माइनस गरिदियो भने यहाँनिर 0 आउँछ। दुईटा 0 आएपछि बल्ल एक्सपान्सन गर्ने। मतलब के गरौँ, अब सेकेन्ड रोबाट थर्ड रो माइनस गरौँ अनि सेकेन्ड रोलाई नै चेन्ज गर्ने। यसरी है, यो जुन सेकेन्ड रो छ नि यहाँबाट यसलाई माइनस गर्ने, त यो माइनस यो हुन्छ, यो माइनस यो हुन्छ अनि यो माइनस भएपछि जस्तै माइनस 2b छ अनि यहाँबाट यो माइनस गरेपछि माइनस माइनस 2b भएर यो प्लस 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 माइनस क्यान्सल भएर 0 आउँछ स्टुडेन्ट्स। ठिक छ, ओके। इज इक्वल टु एबिसी, फर्स्ट रो नो चेन्ज, फर्स्ट रो केही पनि चेन्ज भएन। ल सेकेन्ड रो माइनस थर्ड रो गर्दैछौँ हैन, त ए प्लस बी माइनस बी गर, ए प्लस बी माइनस बी गर्दाखेरि बी र बी क्यान्सल, ए बीबाट यो माइनस गर, यहाँ बी छ अनि यसलाई माइनस गरेपछि माइनस बी माइनस सी, बी र बी क्यान्सल कति हुन्छ माइनस सी। यो र यो सेम छ, त यहाँबाट यो घटाउँदाखेरि के हुन्छ 0 अनि थर्ड रो जस्ताको त्यस्तै बी अनि बी प्लस सी अनि माइनस 2b। क्लियर। अब दुईटा 0 आयो एक्सपान्सन गरिदेऊ। कहाँ एक्सपान्सन गर्ने त, दुईटा 0 कहाँ छ त, थर्ड कलममा, एक्सपान्डिङ एलोङ थर्ड कलम एक्सपान्सन गरौँ भनेपछि के आयो त,
बाहिर के छ हामीसँग ए बी सी। अब एक्सपान्सन यसको लागि लेख्नु परेन, यसको लागि लेख्नु परेन किनकि यो प्लस माइनस अनि फेरि प्लस फर्मुलामा हुन्छ तर यहाँनिर के छ माइनस 2b अनि डिटरमिनेन्ट माइनस 2b कहाँ छ थर्ड रो थर्ड कलम ए सी ए माइनस सी ए सी ए माइनस सी ए माइनस सी ठीक छ नि प्लस माइनस प्लस यो प्लस त्यसपछि माइनस फेरि प्लस तर यहाँनिर माइनस 2b छ क्रस मल्टिप्लाई गरिदिउँ एन्सर आउँछ इज इक्वल टु एबिसी यो 0 0 के लेख्ने ब्राकेटमा लेखौँ माइनस 2b है यो माइनस 2b अनि फेरि यहाँनिर ब्राकेट दिउँ यसरी मल्टिप्लाई गरौँ के हुन्छ यो माइनस एसी फेरि माइनस फर्मुलाको अनि फेरि यसरी मल्टिप्लाई गरौँ माइनस एसी त यहाँ हेर यो कति भयो माइनस 2ac अनि माइनस 2b माइनस माइनस प्लस भयो त यो सबै गएर स्टुडेन्ट्स आउँछ यो माइनस 2ac अनि माइनस 2b माइनस प्लस 2 × 2 4 यहाँ छ एबीसी यहाँ पनि एबीसी आउँछ सबै गरेर कति आउँछ 4a² b² c² ठीक छ नि यहाँ हेर न यहाँ के छ माइनस 2b छ यो भनेको कति भयो माइनस 2ac आयो माइनस माइनस प्लस भयो कति भयो 4abc अनि बाहिर के छ abc त abc * abc कति भयो 4a² b² c² and this is right hand side proved I hope बुझेको होला ओके यो 10 नम्बर भयो हैन 11 नम्बर अब क्वेशन नम्बर 12 मा जाउँ ओके स्टुडेन्ट्स क्वेशन नम्बर 12 हेरौँ एउटा डिटरमिनेन्ट दिएको छ ab त यहाँनिर छ ax + by यहाँ हेर त ab छ यहाँ छ ax + by मतलब a सँग x छ b सँग y छ यहाँ b र c छ त यहाँनिर हेर b सँग x छ c सँग y छ यहाँनिर ax + by यहाँ पनि bx + cy 0 यो डिटरमिनेन्ट दिएको छ के प्रुफ गर्नु छ b² - ca * ax² + 2bxy + cy² त इम्पोर्टेन्ट क्वेशन छ इन्ट्रान्स एक्जामको लागि पनि र हाम्रो यो 11 क्लासको एक्जामको लागि पनि इम्पोर्टेन्ट क्वेशन छ कसरी सो गर्ने त लेफ्ट ह्यान्ड साइड लिऊ लेफ्ट ह्यान्ड साइड के गर्न सकिन्छ के गरौँ यसलाई यो जुन फर्स्ट रो छ नि अथवा यसरी गरौँ फर्स्ट कलम यहाँ हेरौँ फर्स्ट कलमलाई यदि मैले x ले मल्टिप्लाई गर्छु बुझ्दै राम्रोसँग फर्स्ट कलमलाई के ले मल्टिप्लाई गर्ने x ले है x फर्स्ट कलमलाई x ले मल्टिप्लाई गर्ने त यहाँ पनि x हुन्छ त यहाँ पनि इन्टु के भइहाल्छ x भइहाल्छ अनि सेकेन्ड कलमलाई y ले मल्टिप्लाई गर्छौं त यहाँ पनि इन्टु के भइहाल्छ y भइहाल्छ त्यसपछि यो दुईटा जोडेर एकैचोटी यहाँबाट माइनस गर्दिने ध्यान देऊ जस्तै यहाँनिर के छ ax + by यहाँबाट यो पनि माइनस गर्दिने यो पनि माइनस गर्दिने त यहाँनिर क्यान्सल भएर कति आयो 0 आयो त्यसैगरी यहाँनिर छ bx + cy यहाँबाट यो पनि माइनस हुन्छ माइनस bx त bx क्यान्सल अनि माइनस cy क्यान्सल यहाँ पनि 0 आयो त दुईटा 0 आयो यहाँनिर जे पनि आओस् एक्सपान्सन गर्दिने यहाँनिर 0 छ यहाँबाट के माइनस हुन्छ त दिस * x अनि दिस * y अब के यस्तो गर्न पाउँछौं त पाउँछौं हामीसँग प्रोपर्टी छ त हामीले प्रोपर्टी नम्बर 6 कि 7 मा पढ्यौं हैन कि एउटा कलमलाई कुनै नम्बरले मल्टिप्लाई गरेर अर्को कलमबाट घटाउन सकिन्छ कुनै पनि नम्बरले मल्टिप्लाई गरेर घटाउन सकिन्छ त फर्स्ट कलमलाई x ले मल्टिप्लाई गर्ने अनि त्यसलाई लगेर थर्डबाट माइनस गर्दिने त्यसैगरी सेकेन्ड कलमलाई y ले मल्टिप्लाई गर्ने त्यसलाई लगेर थर्डबाट माइनस गर्दिने त त्यो प्रोपर्टिजबाट हामीले गर्न पाउँछौं तपाईलाई लेफ्ट ह्यान्ड साइड सारौं है त ओके स्टुडेन्ट्स त यो भयो हाम्रो लेफ्ट ह्यान्ड साइड त हामीले के गर्न लागेको छौं यसमा थर्ड कलम ध्यान दिउँ है त थर्ड कलमलाई चेन्ज गर्दै छौं कसरी थर्ड कलमबाट फर्स्ट कलमलाई x ले मल्टिप्लाई गरेर फर्स्ट कलमलाई x ले मल्टिप्लाई गर्दिने ठीक
अनि फेरि यसबाट के माइनस गर्दैछौँ सेकेन्ड कलमलाई y ले मल्टिप्लाई गरेर माइनस y इन्टु C2 यसरी थर्ड कलम मतलब यो कलमबाट माइनस के गर्दैछौँ त फर्स्ट कलम इन्टु x र सेकेन्ड कलम इन्टु y त कसलाई चेन्ज गर्ने थर्ड कलमलाई त कसरी चेन्ज गर्ने हेरौँ यसको मतलब भयो कि फर्स्ट कलम चेन्ज हुँदैन किनकि थर्ड कलम इज गोइङ टु बी चेन्ज्ड ओके फर्स्ट कलम जस्ताको जस्तै a b अनि यहाँनिर के छ ax प्लस by छ क्लियर सेकेन्ड कलम जस्ताको त्यस्तै b c अनि यहाँनिर b इन्टु ax b इन्टु x प्लस c इन्टु y कसैले भन्ला सर कि x ले मल्टिप्लाई गरेपछि यहाँनिर ax bx जो देखाउनु पर्दैन त्यस्तो प्रोपर्टी हुँदैन सिधै यसलाई x ले मल्टिप्लाई गरेर यहाँबाट घटाएपछि यहाँनिर देखाउने हो रिजल्ट यहाँनिर मल्टिप्लाई गरेर देखाउनु हुँदैन त्यस्तो प्रोपर्टीमा हुँदैन x ले मल्टिप्लाई गरेर y ले मल्टिप्लाई गरेर सिधै यहाँबाट माइनस गरेर यहाँनिर देखाउने हो सबै कुरा यसलाई जस्ताको त्यस्तै लेख्ने नो चेन्ज फर्स्ट कलम नो चेन्ज सेकेन्ड कलम नो चेन्ज थर्ड कलम इज गोइङ टु बी चेन्ज्ड अब थर्ड कलम कसरी चेन्ज हुन्छ हेर हामीसँग यहाँ अलरेडी के थियो हामीसँग थियो ax प्लस b इन्टु y अनि के घटाउँदैछौँ a इन्टु x है फर्स्ट कलमको a इन्टु x त यहाँबाट भयो a इन्टु x फेरि के घटाउँदैछौँ b इन्टु y त यहाँबाट भयो माइनस b इन्टु y हेर है थर्ड कलमको फर्स्ट एलिमेन्ट जस्ताको त्यस्तै यहाँबाट यो माइनस गर्यो यो माइनस गर्यो त्यसै गरी यहाँनिर के छ b इन्टु x प्लस c इन्टु y माइनस x इन्टु b इन्टु x भयो होइन b इन्टु x माइनस c इन्टु y यहाँनिर भयो c इन्टु y डाइरेक्ट यहाँ 0 र 0 लेखिदिएपछि फरक पर्दैन थियो है मतलब बुझाउनको लागि यति लामो गर्दैछु किनकि हेर न ax छ यहाँ मल्टिप्लाई गर्दाखेरि ax भइहाल्छ x माइनस x क्यान्सल यहाँ by छ यो मल्टिप्लाई गर्दाखेरि by हुन्छ घटाउँदाखेरि क्यान्सल 0 हुन्छ यो पनि 0 हुन्छ यहाँनिर हेर 0 छ है 0 छ अनि यहाँबाट माइनस गर्दैछौँ के दिस इन्टु x है ख्याल गरेर यहाँनिर x इन्टु दिस त x ले यसलाई मल्टिप्लाई गर्दाखेरि म यसरी लेखिदिन्छु x इन्टु ax प्लस by क्लियर अनि फेरि के माइनस गर्दैछौँ त दिस इन्टु y त यहाँबाट y इन्टु bx प्लस cy र डिटर्मिनेन्ट यो दुईटा लाइन तान्नु पर्यो यो भयो ठीक छ फेरि एकचोटि सुनिहाल के गरेँ मैले थर्ड कलम हेर थर्ड कलमबाट माइनस गरेँ के x इन्टु फर्स्ट कलम भनेपछि यहाँनिर हेर a इन्टु x हुन्छ त्यो ax लाई लगेर यहाँबाट माइनस गरिदियो त्यहाँ हेर माइनस ax b इन्टु y माइनस by त्यसै गरी यो इलिमेन्टबाट bx माइनस भयो cy माइनस भयो यहाँ 0 छ माइनस दिस इन्टु x अनि दिस इन्टु y अब यो क्वेसनमा केही छँदै छैन इज इक्वल टु एकचोटि लेखौँ इज इक्वल टु a b अनि यहाँनिर ax प्लस by ठीक यहाँनिर b अनि c अनि यहाँनिर के भयो bx प्लस cy ओके स्टुडेन्ट्स त्यसपछि यो ax र ax क्यान्सल by क्यान्सल bx क्यान्सल cy क्यान्सल यो भयो 0 यो पनि 0 यहाँनिर हेरौँ माइनस र यो माइनस कमन तान्दिउँ है त यो माइनस र यो माइनस कमन तान्दिउँ अनि x ले मल्टिप्लाई गरौँ ax स्क्वायर के हुने भयो ax स्क्वायर प्लस bxy ठीक माइनस त कमन गइसक्यो अनि bxy प्लस bxy अनि यहाँनिर के भयो cy स्क्वायर and this is the determinant now दुईटा 0 आयो अब हामीले थर्ड कलममा एक्सपान्सन गर्ने हो एक्सपान्डिङ अलोङ थर्ड कलम ठीक छ एक्सपान्डिङ along C3 अब थर्ड कलम एक्सपान्सन गर्दाखेरि यो 0 को लागि लेख्नै परेन यो 0 को लागि लेख्नै परेन प्लस माइनस अनि प्लस यहाँ हुन्छ प्लस तर फर्मुलामा के छ फर्मुलामा हुन्छ प्लस तर यहाँनिर माइनस छ त माइनस अनि यो सबै ax स्क्वायर
एक्स स्क्वायर अनि bxy यो भयो 2bxy अनि यो प्लस cy स्क्वायर ठीक छ। अनि यसरी अब यो एलिमेन्ट कहाँ छ थर्ड रो थर्ड कलम हट्यो हैन त बाँकी के रह्यो ए बी बी सी हैन यो र यो हट्यो ए बी बी सी भनेपछि यहाँ भयो ए बी बी सी यो माइनस ax स्क्वायर प्लस 2bxy प्लस cy स्क्वायर क्रस मल्टिप्लाई गरौँ a इन्टु c माइनस b स्क्वायर के प्रुभ गर्नु थियो हेरौँ एकचोटि b स्क्वायर माइनस ca ax स्क्वायर प्लस 2bxy प्लस cy स्क्वायर त यो त आइसकेको छ b स्क्वायर माइनस ca यहाँनिर के आयो ac माइनस b स्क्वायर त्यहाँ यसरी गरौँ स्टुडेन्ट्स यो माइनसले मल्टिप्लाई गरिदेऊ त यो माइनसले यसलाई मल्टिप्लाई गरेपछि यो प्लस भइहाल्छ प्लस b स्क्वायर अनि माइनस ac त्यसलाई अगाडि लेखौँ b स्क्वायर माइनस ac अथवा ca एउटै कुरा हो अनि यो जस्ताको त्यस्तै ax स्क्वायर प्लस 2bxy प्लस cy स्क्वायर एन्ड दिस इज राइट hand side and proved ठीक छ। त आई होप तिमीहरूले बुझेको होला। त यो डिटर्मिनेन्ट दिएको थियो हामीले थर्ड कलमबाट यसलाई x ले मल्टिप्लाई गर्यौं फर्स्ट कलम इन्टु x अनि सेकेन्ड कलम इन्टु y त्यसपछि माइनस गर्दै त यहाँबाट ax र by माइनस भएपछि यो 0 भयो यहाँबाट bx र cy माइनस भएपछि यहाँ पनि 0 भयो यहाँनिर 0 0 अनि 0 बाट फेरि यो इन्टु x यो इन्टु y माइनस भयो। त आई होप तिमीले बुझेको होला र यो क्वेशनलाई यसरी पनि सोधेको हुन्छ स्टुडेन्ट्स जस्तै यही क्वेशनलाई कसरी सोध्न सक्छ इफ यहाँ हेरौँ यही क्वेशनलाई यसरी सोधेको हुन्छ इफ दिस डिटर्मिनेन्ट इक्वल टु 0 है क्वेशन सोध्ने तरिका इफ दिस डिटर्मिनेन्ट इक्वल टु 0 देन प्रुभ दैट A, B, C are in GP, geometric progression. If this determinant equal to 0, then prove that A, B, C are in GP. मानु क्वेशन सेम यही छ यसको भ्यालु 0 दिएको छ अनि प्रुभ गर्न भनेको छ कि A, B, C are in GP. त कसरी प्रुभ गर्ने हेर यदि यो डिटर्मिनेन्ट इक्वल टु 0 दिएको छ त यो जुन आएको छ नि यसको भ्यालु पनि 0 हुन्छ आखिर त्यही डिटर्मिनेन्टको भ्यालु हो र यसलाई इक्वल टु 0 गरेपछि यहाँबाट यो जुन फ्याक्टर छ नि b स्क्वायर माइनस ac इक्वल टु 0 भइहाल्छ ठीक छ दिस फ्याक्टर इज 0 अनि b स्क्वायर माइनस ac इक्वल टु जब 0 हुन्छ त b स्क्वायर इज इक्वल टु के हुन्छ ac अनि थाहा छ b स्क्वायर इज इक्वल टु ac भनेको के हो b इज द ज्योमेट्रिक मीन अफ c इन्टु a अथवा a इन्टु c b is the geometric mean of a and c त b जब geometric mean छ त्यसको मतलब के हो a b c के हुनु पर्यो त a b c must be in gp क्लियर त मैले भन्न खोजेको के हो कि जुन डिटर्मिनेन्ट दिएको छ यदि त्यसको भ्यालु 0 दिएको छ त्यो सबै सार्ने यहाँनिर इक्वल टु 0 गर्दिने यसलाई इक्वल टु 0 गरेपछि यो फ्याक्टरलाई 0 गर्दिने अनि b स्क्वायर इक्वल टु ac आउँछ b को भ्यालु आउँछ रुट ओभर ac यो भनेको ज्योमेट्रिक मीन को फर्मुला हो यदि तिमीले सिक्वेन्स र सिरिज यदि तिमीहरू सिक्वेन्स र सिरिज पढेका छौ भने b स्क्वायर इक्वल टु ac आउनुको मतलब b इक्वल टु रुट ओभर ac आउनु हो र यो भनेको अरु केही हैन ज्योमेट्रिक मीन हो र ज्योमेट्रिक मीन कसको a र c को त्यसको मतलब abc का आउनु पर्छ ज्योमेट्रिक प्रोग्रेसनमा ठीक छ त एउटा क्वेशन यस्तो पनि हुन सक्छ ओके अब अर्को क्वेशनमा जाउँ यो क्वेशन नम्बर 12 भयो अब क्वेशन नम्बर 13 मा जाउँ है त ओके स्टुडेन्ट्स क्वेशन नम्बर 13 हेरौँ के भनेको छ इफ a b c आर डिफरेन्ट नन जीरो नम्बर्स मतलब a b c यिनीहरू के छन् त नन जीरो मतलब जीरो छैनन् यिनीहरूको भ्यालु जीरो छैनन् रे एन्ड दे आर डिफरेन्ट मतलब a b र c इक्वल पनि छैनन् एन्ड दिस डिटर्मिनेन्ट इक्वल टु 0 then show that a into b into c is equal to 1
यो डिटर्मिनेन्टको भ्यालु 0 दिएको छ त प्रुफ गर a * b * c = के हुन्छ 1 हुन्छ। यो क्वेशनलाई यसरी पनि सोधेको हुन्छ कि इफ a * b * c = 1 प्रुफ दैट द भ्यालु अफ दिस डिटर्मिनेन्ट इज 0। मतलब यो दिएको छ यो प्रुफ गर, यो पनि सोध्न सक्छ। यसमा के भनेको छ यसको भ्यालु 0 दिएको छ प्रुफ गर abc = 1 हुन्छ। अर्को तरिकाले के सोध्न सक्छ यदि abc = 1 छ भने प्रुफ गर भ्यालु अफ दिस डिटर्मिनेन्ट इज 0। ठीक छ त यो वाला गरौँ हामीले त दिस इज गिवन के गर्न सकिन्छ त यहाँ हेर यो थर्ड कलम हेर थर्ड कलममा दुईवटा नम्बर छ दुईवटा नम्बरको सम छ भनेपछि यो जुन डिटर्मिनेन्ट छ यो डिटर्मिनेन्टबाट हामीले दुईवटा डिटर्मिनेन्टको सम लेख्न सक्छौं। एउटा हामीसँग प्रोपर्टी छ नि कि इफ each element of any row or column is the sum of 2 or more terms then the determinant can be expressed as the sum of 2 or more determinants। भन्न खोजेको यदि कुनै कलममा अथवा रोमा दुईवटा नम्बरहरूको सम छ भने यो डिटर्मिनेन्टलाई दुईटा डिटर्मिनेन्टको सममा लेख्न सकिन्छ। त यहाँ हेरिरहेछौ थर्ड कलममा दुईवटा नम्बर छ भनेपछि यसलाई दुईटा डिटर्मिनेन्टको सममा लेख्न सकिन्छ। कसरी लेख्ने हेर a क्यूब b क्यूब c क्यूब एउटामा राखिदिने a क्यूब b क्यूब c क्यूब। अब यहाँनिर के राखिदिने -1 -1 -1 पनि राख्नुपर्छ है किनकि यो थर्ड कलममा छ त यहाँ पनि थर्ड कलममा यहाँ पनि थर्ड कलममा र बाँकी जुन यो दुईटा कलम छ नि यो यसमा पनि आउँछ abc a स्क्वायर b स्क्वायर c स्क्वायर र यसमा पनि आउँछ abc a स्क्वायर b स्क्वायर c स्क्वायर। एउटै डिटर्मिनेन्टबाट दुईटा डिटर्मिनेन्ट निकाल्ने प्रोपर्टिज हामीलाई थाहा छ। ओके और अब हेर फर्स्ट रोमा a कमन आउँछ यहाँ पनि a छ यहाँ पनि a छ त एउटा a यहाँबाट कमन तान्ने एउटा b यहाँबाट कमन तान्ने एउटा c यहाँबाट कमन तान्ने। ठीक छ स्टुडेन्ट्स भनेपछि यहाँबाट a कमन तान्न यहाँबाट b कमन तान्ने यहाँबाट c कमन तान्ने। क्लियर त्यहाँ के बच्छ 1 यहाँ के बच्छ a स्क्वायर थियो एउटा a गइसक्यो एउटा a अनि a क्यूब छ a गइसक्यो a स्क्वायर त्यसपछि 1 b b स्क्वायर त्यसपछि 1 c c स्क्वायर। यही त हो यसमा हेर स्टुडेन्ट्स -1 -1 यहाँबाट माइनस कमन तान्देऊ माइनस कमन तानेर यहाँ लेखिदेऊ भनेपछि a स्क्वायर अनि 1 b स्क्वायर अनि 1 c स्क्वायर अनि 1 इज इक्वल टू 0। क्लियर अब हेर और यो र यो डिटर्मिनेन्टलाई एउटै बनाउन सकिन्छ किन हेर यसमा पनि 1 1 1 छ यसमा पनि 1 1 1 छ तर यो फर्स्ट कलममा छ यो थर्ड कलममा छ र abc सेकेन्डमा छ यहाँ abc फर्स्टमा छ भनेपछि के गरौँ हामीले 1 1 लाई यता लैजानु छ हैन यसो गर्न सकिन्छ यो जुन सेकेन्ड डिटर्मिनेन्ट छ नि सेकेन्ड कलमलाई फर्स्टमा लेखौं फेरि थर्डमा लेखौं थर्डलाई सेकेन्डमा लेखौं मतलब c2 सेकेन्ड कलम र थर्ड कलमलाई के गरौँ इन्टरचेन्ज गरौँ अरुलाई केही गर्नु पर्दैन। ठीक छ त यो abc लेखौं जस्ताको त्यस्तै अनि यो पनि सारौं 1 1 1 त्यसपछि a b c अनि a स्क्वायर b स्क्वायर c स्क्वायर। क्लियर जब दुईटा कलम इन्टरचेन्ज गर्छौं नि त थाहा छ यो डिटर्मिनेन्टको भ्यालु आउने डिटर्मिनेन्टको भ्यालुको नेगेटिभ हुन्छ यो याद होला। जब हामी दुईटा कलम इन्टरचेन्ज गर्छौं त डिटर्मिनेन्टको भ्यालु नेगेटिभ भइहाल्छ त्यही भएर माइनस दियौं फर्स्ट कलम एज इट इज सेकेन्ड कलमको ठाउँमा थर्ड कलम है थर्डलाई सेकेन्डमा लेख्दै छौं त यहाँनिर 1 1 1 अनि यसलाई यसमा लेख्दै छौं a स्क्वायर b स्क्वायर c स्क्वायर अनि इज इक्वल टु 0। क्लियर त्यस्तो गर्न पाइन्छ नि हैन सेकेन्ड कलमलाई थर्डमा लेख्यौं थर्डलाई सेकेन्डमा लेख्यौं त्यही भएर माइनस आयो माइनस माइनस प्लस भयो। अब फेरि के गरौँ एकचोटी यहाँनिर अब फर्स्ट कलमलाई सेकेन्डमा लेखौं र सेकेन्ड कलमलाई फर्स्टमा लेखौं यानी यो दुईटा कलमलाई इन्टरचेन्ज गरौँ त यसलाई जब इन्टरचेन्ज गर्छौं नि त फेरि एउटा माइनस आउँछ त यसलाई जस्ताको त्यस्तै लेखौं abc 1 1 1 a b c अनि a स्क्वायर b स्क्वायर c स्क्वायर माइनस माइनस प्लस भयो स्टुडेन्ट्स माइनस माइनस प्लस भयो
अनि यो फर्स्ट कलमलाई सेकेन्डमा लेख्ने, के अरे सेकेन्ड कलमलाई फर्स्टमा लेख्ने, सेकेन्डलाई फर्स्टमा लेख्ने भनेपछि फेरि माइनस आयो। अनि यहाँनिर भयो 1 1 1 अनि यो एबीसी सेकेन्ड कलममा जान्छ एबीसी अनि यो जस्ताको त्यस्तै ए स्क्वायर बी स्क्वायर सी स्क्वायर राइट साइडमा के छ 0 छ। क्लियर? त्यसपछि कमन छ, हेर के कमन छ स्टुडेन्ट्स, यो पुरै डिटर्मिनान्ट कमन छ किनकि यो र यो सेम भयो। त्यो दुईटै टर्मबाट यो डिटर्मिनान्टलाई कमन तान्दिने, त्यस्तो हुन्छ। हेर 1 1 1 ए बी सी अनि ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यो कमन लियौँ, त्यहाँनिर के बच्छ, कमन लिएपछि एबीसी बच्छ ए बी सी, यहाँनिर माइनस माइनस 1 बच्छ। क्लियर? यहाँनिर जस्ट माइनस लेखे पनि हुन्छ, माइनस 1 लेखे पनि हुन्छ, एउटै कुरा हो है। इज इक्वल टु 0। त मैले के गरेँ, यो डिटर्मिनान्ट र यो डिटर्मिनान्टलाई कमन तान्ने, यहाँ एबीसी बच्छ, यहाँ माइनस 1 बच्छ। अब दिस इम्प्लाइज, यहाँ हेरौँ, यहाँनिर इन्टु छ, त आइदर दिस इक्वल टु 0 और दिस इक्वल टु 0। त यो जुन डिटर्मिनान्ट छ यसको भ्यालु 0 हुन सक्दैन, यो डिटर्मिनान्टको भ्यालु 0 हुन सक्दैन, त यसलाई 0 हुनु पर्यो। त एबीसी माइनस 1 इक्वल टु 0। हेर दुईटा कुराको जब प्रोडक्ट इक्वल टु 0 हुन्छ नि, त हामीले के गर्छौँ, आइदर दिस इक्वल टु 0 और दिस इक्वल टु 0। ठिक छ? जस्तै हामीले जब क्वाड्रेटिक एक्सप्रेसन फ्याक्टराइज गर्छौँ, मानौँ हामीसँग यस्तो आउँछ x - 1 इन्टु x - 2 इक्वल टु 0, त हामीले के लेख्छौँ, आइदर दिस इक्वल टु 0 और दिस इक्वल टु 0। कि त यो 0 हुन्छ कि त यो 0 हुन्छ। तर यसमा यो 0 हुन सक्दैन। यो किन 0 हुन सक्दैन म भन्दैछु, दिस डिटर्मिनान्ट क्यानट बी 0, किनकि डिटर्मिनान्टको भ्यालु 0 हुनको लागि कि त दुईटा रो सेम हुनु पर्यो, त कुनै दुईटा रो सेम छ छैन, कि त दुईटा कलम सेम हुनु पर्यो, कुनै दुईटा कलम सेम छ छैन, कि त एउटै कलमका सबै मेम्बरहरू 0 हुनु पर्यो, एउटै कलमका अथवा एउटै रोका सबै मेम्बरहरू 0 हुनु पर्यो। त यहाँनिर त 0 0 हुन सक्दैन हो। यदि ए बी सी यदि तीनटैको भ्यालु 0 भएको भए सबै 0 हुन्थ्यो, तर क्वेसनमा के भनेको छ, ए बी सी आर नन 0, त यो 0 हुन सक्दैन। अनि क्वेसनमा यो पनि भनेको छ कि एबीसी इक्वल छैन। इन केस ए इज इक्वल टु बी इक्वल टु सी भइदिएको भए त यहाँ पनि ए हुन्थ्यो, यहाँ पनि ए स्क्वायर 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 हुन्थ्यो, त त्यस्तो केस पनि छैन। र क्वेसनले यो पनि भनेको छ ए बी सी इक्वल छैन र यिनीहरू फेरि इक्वल टु 0 पनि छैन, नट इक्वल टु 0, किनकि ए पनि 0 बी पनि 0 सी पनि 0 भएको भए यसको भ्यालु 0 आउँथ्यो। त मैले भन्न खोजेको के हो, यो डिटर्मिनान्टको भ्यालु 0 हुन सक्दैन, त यसलाई त 0 गर्नै पर्यो हामीले, आइदर दिस और 0 और दिस इज 0 भनेपछि यो त 0 हुन्छ नै, त यसलाई हामी 0 गरिदियौँ। अनि यहाँबाट एबीसी को भ्यालु कति आयो, 1 आयो, एन्ड प्रुभड। यही त प्रुभ गर्नु छ स्टुडेन्ट्स, हेर्यो। आई होप तिमीले बुझेको होला। यदि क्वेसनमा यसरी सोधेको भए अर्को तरिकाले कि इफ एबीसी इक्वल टु 1 प्रुभ दैट दिस इक्वल टु 0, मतलब यो दिएको छ यसलाई 0 प्रुभ गर। तर हामीले लेफ्ट ह्यान्ड साइड लेख्थ्यौँ, यो सार्थ्यौँ लेफ्ट ह्यान्ड साइड, यसबाट यो निकाल्थ्यौँ लेफ्ट ह्यान्ड साइड, यो सार्थ्यौँ, अनि ठ्याक्कै यहाँसम्म आउँथ्यो है लेफ्ट ह्यान्ड साइड। अनि एबीसी को भ्यालु त 1 दिएको हुन्छ, 1 - 1 0 हुन्छ, अनि 0 ले गर्दा यो सब 0 भइहाल्छ, 0 प्रुभ हुन्थ्यो। बुझ्यौ नि? यदि क्वेसनमा एबीसी को भ्यालु 1 दिएको छ अनि प्रुभ गर्न भन्छ, प्रुभ दैट द भ्यालु अफ डिटर्मिनान्ट इज 0, त हामीले लेफ्ट ह्यान्ड साइड गरेर सबैलाई सेम यही प्रोसेस गर्दै आउँथ्यौँ, यहाँसम्म आउँथ्यौँ, यहाँनिर 1 राख्थ्यौँ, 1 - 1 0 भइहाल्थ्यो। त 1 - 1 0, 0 इन्टु दिस 0। ठिक छ? त यो क्वेसनलाई दुई तरिकाले सोध्न सक्छ। त मैले दुईटा तरिका तिमीलाई भने, त आई होप तिमीहरूले बुझेको होला है। क्लियर छ नि? 0 थियो, यो प्रुभ गर्नु थियो, त हामीले पहिला के गर्यौँ, यस एउटाबाट दुईटा डिटर्मिनान्ट निकाल्यौँ, यो अनि यहाँबाट ए कमन आयो, यहाँबाट बी कमन आयो, यहाँबाट सी कमन आयो, यहाँबाट माइनस कमन आयो। त्यसपछि सेकेन्ड कलमलाई थर्डमा लेख्यौँ, थर्डलाई सेकेन्डमा लेख्यौँ, त्यसरी गर्दाखेरि माइनस आयो, माइनस माइनस प्लस भयो। अनि फेरि सेकेन्ड कलमलाई फर्स्टमा लेख्यौँ, फर्स्टलाई सेकेन्डमा लेख्यौँ, फेरि माइनस आयो। त्यसपछि यो र यो सेम भइहाल्छ, यो र यो पुरै कमन तानिदियौँ,
कमन लिएपछि यहाँबाट एबीसी यहाँबाट -1 अनि इक्वल टु 0 छ, यहाँ इन्टु छ, त दिस इज 0 और दिस इज 0, बट दिस इज नट 0। यो 0 हुनै सक्दैन, कारण के छ त एबीसी को भ्यालु 0 छैनन् र एबीसी इक्वल पनि छैन। ठीक छ, हेर न एबीसी इक्वल भएको भए के हुन्थ्यो आफै ख्याल गर। यदि यहाँ ए यहाँ पनि ए यहाँ पनि ए हुन्थ्यो। अब तीनटै ए छ भने कमन तानेपछि त 1 1 1 1 1 1 1 1 1 दुईटा कलम सेम भएपछि त 0 हुन्थ्यो नि। तर एबीसी लाई 0 पनि छैन भनेको छ, एबीसी इक्वल पनि छैन भनेको छ। यसको मतलब यो डिटरमिनेन्टको भ्यालु 0 हुन सक्दैन, त्यसैले यसलाई 0 गर्नुपर्ने हुन्छ हामीलाई। त्यसलाई 0 गरिदियौँ, यहाँबाट एबीसी को भ्यालु 1 आयो एन्ड दिस इज प्रुभड। दिस इज द प्रुफ अफ दिस क्वेसन। आई होप तिमीले बुझेको होला, मैले धेरै कुराहरू गरिसकेँ। अब डिटरमिनेन्ट सक्यो। मेन क्वेसनहरू यिनीहरू नै हुन्। मैले चाहिने भन्दा धेरै क्वेसन गराइसकेँ। ओल्ड इज गोल्डमा भएको लगभग सबै क्वेसन गराएँ र यिनै क्वेसनहरू एक्सरसाइजमा छन्। अब केही नयाँ क्वेसन्सहरू छन् भने त्यो पछि बनाउँछु त्यसको भिडियो। तर डिटरमिनेन्टमा चाहिने भनेको यति नै हो। त्यसलाई राम्रोसँग तयारी गर। अब नेक्स्ट क्लासमा नेक्स्ट टपिक सुरु गर्छु। ओके, बाई।